그냥 잠깐만 그냥 죽겠어. 밑에 쉰다 창문. 밑에 쉰다 창문. 아닌데? 아니. 우리 둘이 멀어요. 그런 데를 먹는 거. अलिकति हामीले यत्रो नेपाली पुरै नेपालीको ध्यान छ तपाईँहरूको अवस्थामाथि तिन करोड नेपालीको ध्यान छ आइरहनु भएको छ नेपाली नागरिकहरू अहिले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो. मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु. त्यहाँको नेपालीहरूको अवस्था हाम्रो युएस एम्बेसीको चाहिँ सबै विड्रल भयो. अघि नै बोले त्यही त होला भाइ. भाइ थोरै बोलिदिनु उताको नेपालीको अवस्था उहाँहरूको पिसिआर टेस्ट गरेर क्वारेन्टाइनमा राखिनेछ. निगेटिभ रिपोर्ट आउने रहेछ. घर सामानहरू के के गर्नु जस्तो सामानहरू आफ्नो पर्सनल सामानहरू बाहिर सिभिल एरियामा चाहिँ अलि कुनै छ. हजुर हजुर. भित्र गर्दैन भनेर तबसम्म तपाईँहरू एउटा जानुहुन्न. तबसम्म हामी चाहिँ तपाईँलाई के गरिदिनु भनेर साथीहरूको अवस्था कस्तो छ? कति जति अरू साथीहरू पनि ट्रान्समा बसिराखेकै छ. खै यति यति नै भन्ने त थाहा भएन. हाम्रो युएस एमबी चाहिँ हामी अहिले सबै भोलि आउँदैछ बसेर होइन. हामीलाई चाहिँ युएस गभर्मेन्टले नै ट्याक्टर गरेर पुगेदेखि जजिरा एयरलाइन नै तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्छ उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्याएर अरू नेपालीहरू यहाँको राज्यले सहयोग गरेर अरू एम्बेसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलमेट राखेर एयरपोर्टसम्म हजुर. हामी हिजो कतार गयौँ अनि हामी उडियो जहाजमा चाहिँ 127 सबै सुरक्षितै छन्. अब के अरे युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ. क्राउड धेरै नै छ. लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने हुन्छ. एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ. पठाउनु नै बाइक लिँदैछौँ त यहाँ देख्नु भएन. छुट्दैन दाइ. कस्तो अनुभव कस्तो अनुभव रह्यो? अनुभव त खै हाम्रो त त्यस्तो केही गाह्रो त भएन. तपाईँको परिवारको नाम के हो? मेरो प्रकाश. मेरो नाम राजकुमार थापा हो. इन्डियन हो. इन्डियन हो. तपाईँ कसरी यहाँ आउनुभयो? उहाँदेखि अब उसलाई एक साथ पठाएँ त यहाँ म इन्डिया जाने हो. फेरि जाने नि नेपाल थ्रु? ए दिल्ली दिल्लीबाट आउनु भएको होइन? म डाइरेक्ट अफगानिस्तान होइन. अफगानिस्तान हुँदै दिल्ली भर्दै आउनु भएको? ए कुवेतबाट सिधै यहाँ आउनुभएको? ए अब यहाँबाट चाहिँ दिल्ली जाने तपाईँ? ए कस्तो छ अवस्था त्यहाँ अफगानिस्तान? सिभिलियन एरियामा सिचुएसन ठिक छैन. अनि युएस एम्बेसीले त उद्धार गर्यो दाइ. अनि अन्य एम्बेसीमा पनि काम गर्नुभएको छ नि हाम्रो सुरक्षाकर्मीहरू होइन, सुरक्षागार्डको रूपमा के अरे हाम्रो नेपाली नागरिकहरू, उहाँहरूको अवस्था कस्तो होला? युएमएसी त नाजुकै छ. अघि नै भन्छ कि मैले धेरै मिलेर साथीहरूलाई भने अवस्था नाजुक छ. त्यहाँ युएसएमएसीमा कार्यरत थियौँ. हामीलाई चाहिँ त्यस्तो समस्या भएन. हामीलाई चाहिँ
राम्रैसँग युएस एम्बेसीले राम्रैसँग इभ्यालुएट गरेको अवस्था एकदम राम्रोसँग आयो. बाँकी जुन आउन पाएको छैनन् उहाँहरूको अवस्था चाहिँ कस्तो छ, कहिलेसम्म आइपुग्नुहुन्छ होला? उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा त अब हामीलाई ठ्याक्कै थाहा छैन. यस अवस्था जुन त्यहाँको अवस्था अब झट्टै हेर अवस्था अलि नाजिकै छ क्या. त्यस कारण गर्दाखेरि उहाँहरूको अवस्था अलिकति भया भए नै छ. अब जुन जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ. तर त्यो बाहिर सिलगढीमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ. त्यसको लागि चाहिँ सरकारले नै अब गर्नुपर्ने हो. अब त्यो सम्बन्धित कम्पनीले गर्दै गर्दै पनि त्यो थाहा छ. अहिलेको अवस्थामा सरकारले चाहिँ उद्धार गर्न ढिलाइ गरिरहेको अवस्था हो. त्यो त ध्रुव सत्य कुरा हो कि त्यो सरकारले त ढिलाइ त गरेकै हो. होइन उहाँ सरकारले हामीले सोचे भन्दा चिज धेरै फास्ट अगाडि बढ्यो. हामीले बुझ्नै सकेनौँ कि यसरी तालिबानले त्यहाँ यस्तो स्थिति गर्ला कब्जा गर्ला भन्ने कुरा धेरै फास्ट भयो नि त, होइन? त्यो त नाटकीय रूपमा भएको जस्तो लाग्छ मलाई. ए त्यो चाहिँ खै त्यस्तो चाहिँ खै यो लडाइँ खै के भन्ने, त्यो त नाटकीय रूप जस्तो. त्यही त नाटकीय रूप भयो जस्तो लाग्छ. गाउँ अब अचानक गाउँ सहर हुँदै होइन कन्धार हुँदै कबुलसम्म दुई तिन दिनमै पुग्यो त. त्यही त त्यहाँ अब त्यस्तो भीषण लडाइँ भए पनि होइन खास भन्ने होइन, तर नाटकीय रूपमा गर्दै तिमी माथि नै र तेरो माथि नै माथि नै